र आउँदै गरेको शुभ दिवाली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र म तपाईँहरूमा कसैसँग परिचित पनि छु र कसैसँग अपरिचित पनि छु, र यहाँबाट मलाई के विश्वस्त छ भने तपाईँहरू सम्पूर्णलाई म चिन्ने प्रयत्न गर्नेछु र मलाई पनि चिन्न प्रयत्न गर्नुहुनेछ भन्दै म सानो एउटा मेरो रचना यहाँहरूमा राख्न चाहन्छु। यहाँहरू धेरैजनाले त कतै कतै सुनिसक्नु पनि भएको छ र उहाँहरूले फेरि पनि मूल्याङ्कन गरिदिनु होला भन्दै म मेरो रचना प्रस्तुत गर्न चाहन्छु। देउरालीमा भए बर पिपल अनि साल, देउरालीमा भए बर पिपल अनि साल, मेरै माटो तराई पहाड हिमाल, मेरै माटो तराई पहाड हिमाल, परदेशमै भए नि कर्म गरेर बाँचेको छु, परदेशमै भए नि कर्म गरेर बाँचेको छु, जन्मभूमि त मेरै प्यारो नेपाल, जन्मभूमि त मेरै प्यारो नेपाल। आदरणीय व्यक्तित्वहरू, म फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने जानकारी गराउँदै अहिलेको अवस्थाबाट यो सानो मेरो भनाइ अनि यहाँहरूमा आज परिचय कार्यक्रम यहाँहरूबाट म बिदा हुन्छु। हस् त, धन्यवाद। धन्यवाद वीरेन्द्रजी। र यसै क्रममा अर्को प्रस्तुति दिन आउँदै हुनुहुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ, जे सागरज्यू, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो मिठो गजलको लागि। धन्यवाद। संस्थाहरूको यहाँ कुनै न कुनै रूपमा संगठित भएर काम गरिरहनु भएको छ, त्यसो तपाईँहरूले पनि अब एउटा संगठित हुनलाई सबैजनाको आपसी सहसहयोग कुनै पनि गाह्रो साह्रो पर्दाखेरि सहसहयोग गर्ने सद्भावनाको साथ एउटा संगठित समूह स्थापना गर्नुभएकोमा त्यसमा पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै र म हामीले हाम्रो पनि एउटा भोजपुर सेवा समाज भएर हाम्रो पनि एउटा संस्था हामीले पहिले नै गठन गरिसकेका छौँ र संस्थालाई मैले के भन्छु भने संस्थालाई सुरुमा जन्मदिन ठुलो कुरो होइन कि संस्थामा लागिसकेपछि आफूले समाजसेवी भावना राखेर चाहिँ जति हामीले त्यो संस्थालाई गर्न सक्छौँ त्यो तरिकाले गर्ने हो भने हामीले पक्कै पनि हाम्रो लक्ष्यमा सफल हुन्छौँ। तर यो होइन कि संस्थामा बसेर आफ्नो कुनै पनि नियोजित फाइदाको लागि संस्था गर्नु अथवा संस्थामा बस्नु भनेको गरेर गर्ने हो भने पक्कै पनि हुँदैन। र दोस्रो कुरो, सुनसरीबाट यहाँ युएईमा कार्यरत साथीहरू धेरै हुनुहुन्छ र उहाँहरूले यदि सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग र संस्थाप्रति आस्था राख्नुहुने हो भने पक्का पनि यो समाज आउँदो सालहरूमा धेरै विशाल भएर जानेछ। यति भन्दै यहाँहरूको संस्थाको तथा संस्थामा आबद्ध सबै साथीहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो वक्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। सुशीली समाज युआई स्थापना 2018 तर पहिल्यैदेखि उहाँहरूको चाहिँ भएको तर आज चाहिँ उद्घाटन गर्नु भएकोमा र यसै गरी मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा र यसै सुनसरी समाजका सम्पूर्ण परिवारमा र हाम्रो यसै सुनसरी समाज आयोजकका प्रमुखहरूमा परिवारहरूमा र यसै गरी यसै सुनसरी समाजका सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र अन्न समाजबाट आउनुहुने अतिथिज्यूहरू लगायतका सम्पूर्ण पाल्नुहुने सम्पूर्णलाई विजय र दशमीको र मङ्गलमय शुभकामना र अब आउने दिपावलीको अवसरमा पनि सम्पूर्णलाई शुभकामना आदान प्रदान गर्नु सम्पूर्ण मित्रहरूले गरिसक्नु भएको छ। मैले पनि दुई शब्द सम्पूर्णलाई हजुरहरूलाई मेरो हृदयदेखि नै शुभकामना छ। यसै गरी युएमा जति पनि 77 जिल्लाबाट छरेर बस्नुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि अप्ठ्यारो परिस्थितिमा यसरी सम्पूर्ण हाम्रा तन मन धन वचन लगाएर चाहिँ जति पनि अप्ठ्यारो परेको घटनामा चाहिँ हाम्रा जति पनि समाज एउटा चाहिँ मिलेर चाहिँ हामीले उद्धार गरेका छन् यो सम्पूर्ण समाजबाट सम्पूर्ण यसरी
लाग्नुपर्छ भन्ने चाहिँ अहिले सबैको आँखा खोलेको छ। हिजो दुई चारवटा मात्रै समाज थियो, अहिले 77 समाजबाट चाहिँ खोलिसकेको छ। यहाँ ठुल्ठुलो व्यस्त कार्यक्रम, हरेक कार्यक्रम र हरेक आयोजना, र हिजो भर्खर रोपाली समाजले पनि यही सिल्भर माउन्टेनमै हिजो नयाँ समाज खोल्नु भएको, हिजो साउदीमा पर्नुभएका दिलबहादुर घटेलवालालाई पनि उहाँले पनि उधार गर्नुभएको छ। यसै गरी हाम्रो अन्न समाजले नगर्ने, यसै गरी तपाईँहरू हामी एकजुट भएर जानुपर्छ। किनभने तपाईँ हामी सबै नेपाली हो, सबै आफ्नो आफ्नो छ, तर त्यो होइन, हामी सबै एकजुट भएर मिलेर जानुपर्छ। हाम्रो देशको जस्तो कुनै पार्टी काङ्ग्रेस एमाले पार्टी माओवादी जस्तो होइन, त्यो जस्तो भए पनि हामी प्रवासमा चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एक भएर जानुभन्दा अरू कुनै पनि विकल्प छैन। र आजको म धेरै समय अब बाँकी छैन, र यति भन्दै म आजलाई दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार। अशोक धर बलबरी सर्वप्रथम त सुनसरी समाजले बसले स्थापना गरिएको छ। यसबाट ग्रुप एबाट विनर हुनुभएको छ, 5 लिएर, यो चाहिँ मैले पहिले एनाउन्स गरेको छ, मेरो तर्फबाट फर्स्ट प्राइजलाई पुरस्कार दिन्छु भनेर। वनजना ग्रुप एबाट वनजना चापागाईलाई यो पुरस्कार प्रदान गरिन्छ।